Sabasta Entertainment. Hi everyone. Hello. Hi. So just alikati context दिइहाल्छु. Actually सन्तोषजी हाम्रो 2019 को मिस्टर नेपाल उहाँले चाहिँ एभ्री डे एउटा लाइभ सेसन कन्डक्ट गर्नुहुन्छ. सो आज चाहिँ उहाँको पेजबाट लाइभ जाने प्लान थियो, बट अनफर्चुनेटली मेरो आफ्नो भिडियो चाहिँ फ्रोजन आइरहेको थियो, ब्लरी आइरहेको थियो. सो वी डिसाइडेड द्याट बट मेरोबाट लाइभ जाने अनि आई इन्भाइट हिम भनेर. सो आई जस्ट इन्भाइट सन्तोषजी. आई होप हि इज हियर. Santoshji, if you're seeing this request, waiting. Hi everyone. Hi. I think it's better, Ali. Hello. Hey. Yeah, better boy. better now. त्यस्तै समस्या भएको थियो अनि त्यसपछि we have to restart again. आजको जस्तै गर्नु पर्यो. So, shall we start now? हजुर. The context, मैले basic context दिइसके. As I say, it's just going to be a fun interview and we'll be discussing about अहिलेको current issues, हैन? COVID-19 के around we'll be talking. Actually, उहाँले conduct गर्दै हुनुहुन्छ, so I'll pass it over to Santoshji from here. No, it's fine. Like we can do it either way. Okay. More or less, we have to make this session beautiful. अनि हामीहरुको जति पनि viewers हुन्छ उहाँहरूले धेरै कुराहरु लिन सक्नु पर्यो आज. र maybe we can give them some good tips or we can also learn from them. Definitely. So I'm going to start this session. म चाहिँ उहाँकै Instagram मा आएर होस्ट गरिराखेको छु. So it's a bit different. First question. ल म एकदम फनी वेमा नै सुरु गर्छु. यो क्वारेन्टाइन सुरु भइसकेपछि तपाई कति बजे उठ्दै हुनुहुन्छ बिहान आजकल? ओहो खत्तम भएको छ स्केड्युल है. मैले एक्चुअली आई हैड प्लान दैट अब सनराइज र सनसेट चाहिँ हेर्छु भनेर. सनसेट त इट्स इजी, सनराइज हेर्न चाहिँ एकदम छिटो बिउजिनु पर्ने. आई ट्राइड फर अ फ्यु डेज, आई फेल्ड टेरिबली बिकज बेलुका छिटो सुत्नु पर्छ भन्ने थियो एउटा. बिहान कतै जानै नपर्ने भएपछि बेलुका सुत्नलाई पनि यु किप अन पोस्टपोनिङ इट रहेछ. सो 10 बजे 11 बजे उठिरहेको छु. अनि अस्ति न्यू इयरको दिनदेखि चाहिँ आई ट्राइड वेकिङ अप अर्ली. 3-4 दिन ठिक पनि भएको थियो, बट देन मेरो विस्डम टुथ आयो. पेन किलर्स खाएर सुत्दाखेरि एकदम बिग्रियो स्केड्युल. आइ एम ट्राइङ टु गेट इट ब्याक अन ट्र्याक है. ट्राई चाहिँ गरिरहेको छु. अहिले इट्स नट भेरी गुड. ओके भनेपछि कहिलेकाहीँ चाहिँ तपाईको सनराइज हेरेर सुत्ने बेला चाहिँ भएको छ कि छैन? एकचोटि त्यस्तो पनि भयो बिहान. मेरो ठ्याक्कै एकदम दाँत दुखिरहेको थियो अनि बिहान सुत्नै सकिरहेको थिइनँ. यतिकै पल्टिँदै घामै लागिसकेछ अनि घाम हेरेर सुते. सनराइज त्योभन्दा बाँकी चाहिँ अब उठ्ने टाइम मेरो पनि त्यस्तै भइरहेको छ. फर लाइक सम डेज जुन दिन मेरो छुट्टी हुँदैन, अफ डे को दिनमा चाहिँ मेरो अल्टरनेट डे काम गरिराखेको छ. त्यो अफ डे मा चाहिँ मेरो पनि त्यस्तै भइरहेको छ. राति के गर्दाखेरि कहिले भिडियोज हेर्ने, युट्युब स्क्रोल गर्दा गर्दै 2-3 बजिरहेको हुन्छ. सो अर्को क्वेशन छ, यो पनि इन्ट्रेस्टिङ क्वेशन छ. म अलिकति इन्टरप्ट गरेँ है. हाम्रो भ्युअर्सहरूलाई त्यति थाहा छैन होला जसले हामीलाई लाइभ जोइन गर्नुभएको छ. सन्तोषजी चाहिँ 2019 को मिस्टर नेपाल हुनुहुन्छ र हि इज अ डक्टर. सो उहाँको ड्युटी पनि परिरहेको हुन्छ. अपार्ट फ्रम द्याट उहाँले चाहिँ एकदम म्यानेज गरिरहनु भएको छ एभ्री डे एउटा इन्फर्मेटिभ फन लाइभ सेसन अर्गनाइज गर्न. सो वी आर अ पार्ट अफ द्याट. हजुर. Okay, thank you so much. Ani, yeah. So shall we continue again? Sure. यो क्वारेन्टाइन पछि चाहिँ तपाईले रेगुलर मिल नखाएको कति भयो भन्नुको मतलब स्टार्टिङमै हाम्रो त ब्रेकफास्ट लन्च हुन्छ नि त. ब्रन्चबाट सुरु भएको दिन छ कि स्न्याक्सबाट छ कि डाइरेक्ट डिनर गरेको पनि त्यस्तो भएको छ कि छैन? एकैचोटि खाजा खाने चाहिँ भएको छ. ब्रेकफास्ट भनेर ब्रेकफास्ट एज सच चाहिँ कहिले पनि गर्ने बानी थिएन. खोइ अब आई थिङ्क हाम्रो पहिलादेखि घरमा चाहिँ बिहान उठेर खानै खाइन्छ नि त. स्कुल जानु अगाडि खानै खाएर गइन्छ. पहिल्यैदेखि नै त्यही बानी थियो. त्यति छिटो उठ्ने बानी पनि नभएको भएर उठेर रेडी हुँदा यताउति गर्दा
निस्किने बेला भइसक्थ्यो सो डाइरेक्ट म चाहिँ खाना खाएरै निस्किन्थेँ घरकै खाना अहिले चाहिँ अब त्यो घरको खाना शिफ्ट भएर लन्च टाइममा युजुअल लन्च टाइम 2 बजे 1 बजे पुग्छ एकैचोटि डिनर चाहिँ पुगेको छैन थ्याङ्कफुली 2-3 बजेतिर त्यो खाजा खाने टाइममा खाना खाने चाहिँ भएको छ Okay. कहिले आई थिङ्क यो सबैजनाको मैले क्वेसन्सहरू सोध्नुको कारण चाहिँ के हो भने हाम्रो जति पनि भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि आफ्नो स्केड्युल अहिले यस्तै भएको छ जस्तो लागिरहेको होला कति एकदम ढिलो सुत्ने बिहान ढिलो उठ्ने होइन we just want to tell you that it is so common so natural यस्तो भयो भनेर चिन्ता गर्नु पर्दैन whatever is happening के यो कुरामा हामीले टेन्सन लिनु नै पर्दैन त्यही भएर आई एडेड दिस क्वेसन अब मोरलेस हामीले हाउ इज क्वारेन्टाइन ट्रिटिङ अस भन्ने कुरा हामीले एन्सर गरि नै सकेका छौँ सो मेबी वी शुड गो विथ द क्वेसन्स है त हिजो कति धेरै क्वेसन सोध्नु भएको थियो अहिले पनि आइराखेको होला हजुरको त्यहाँ अब हजुरले होस्ट गरेको भएर त्यहाँ मुनि क्वेसन मार्क डब्बामा थुप्रै क्वेसन होला यु क्यान अल्सो टेक द क्वेसन्स फ्रम द अडियन्स I'd rather give it to you नै हजुरले नै छानेर क्वेसन्सहरु दिनुभयो भने इट्स बेटर ओके बट मेरोमा डिस्प्ले नै भइरहेको छैन त्यो हजुरमा मात्र हिजोकै जे क्वेसन्स थियो यहाँलाई आएको त्यसबाटै हिजोकोमा नै गरौँ सो फर्स्ट क्वेसन वाज समवन फ्यामिलियर विथ यु अनि उहाँले सोध्नु भएको छ प्रीतिको रङ क्यों नै लगा सक्थे भनेर सुकृति दिदी आई थिङ्क त्यो कबीर सिंह भन्ने मुभीमा प्रीतिलाई रङ लगाइदिएको हुन्छ अनि हिरो चाहिँ एकदम बाइकमा गएर एकदम माचो वेमा गएर त्यो रेस्क्यु गरेको हुन्छ आई थिङ्क त्यही समथिङ फनी मलाई त्यो कबीर सिंहको गीतहरू एकदम मनपर्छ हजुर उहाँ पनि डक्टर let's go to more serious type of questions अब है I'm actually doing my studies I can join the live session भन्नुभएको छ so maybe you can watch it later live session मा नभए पनि the next question is how you came across the idea of your beauty with purpose तपाईलाई सोध्नु भएको होला how you came across the idea of your beauty with a purpose अहिले यसो सोच्दा त it was a long time back है 2018 more than 2 years हुन लागिसक्यो त्यो बेलामा मिस वर्ल्डै थियो मेन प्रायोरिटी मिस वर्ल्ड जानको लागि एउटा लिमिटेड टाइम फ्रेम हुन्छ त्यो टाइमसम्ममा म्याक्सिमम इम्प्याक्ट हुने गरेर बिकज ट्रुथ बी टोल्ड एउटा रिनिङ मिस नेपाल हुँदा जतिको एउटा रिच एउटा हुन्छ नि You are the talk of the town for some time. So त्यो भएको भएर country के भनौँ न not just town हैन त्यो हुँदाखेरि चाहिँ यो चाहिँ सबैभन्दा म्याक्सिमम आफ्नो त्यो एउटा फिजलाई क्यापिटलाइज गर्ने टाइम हो भन्ने थाहा थियो सो चेपाङ कम्युनिटी चाहिँ मकवानपुरमा नट जस्ट मकवानपुर हाम्रो पहाडी भेगमा चाहिँ यता धादिङ चितवन सबैतिर फैलिएर बस्नु भएको छ मकवानपुरमा पनि एउटा प्रोमिनेन्ट एरियामा चाहिँ उहाँहरूको बसोबास रहेको छ बच्चैदेखि सुनिरहेको न्युज पढिरहेको तर कसैले फर्स्ट चेपाङ वुमन टु हुन्छ नि ब्याचलर्स गर्ने पहिलो चेपाङ महिला नर्सिङ पढ्ने पहिलो चेपाङ महिला यस्तो न्युजमा त पढ्न आउँथ्यो कि तर त्यत्रो वर्षको अन्तरालमा बच्चा भएर बच्चादेखि आफू हुर्किँदासम्ममा जुन लेभलमा चाहिँ हामीले ग्रोथ देखिरहेको थियौँ वर्ल्डको त्यो कम्युनिटी चाहिँ अलिकति ओभरलुक्ड होइन डेभलपमेन्टको केसमा पनि जस्तो लाग्थ्यो सो मिस नेपाल भएर पहिलोचोटि आफ्नो होम टाउन हेटौडा जाँदाखेरि मैले कैलाश गाउँपालिकाको मेयरसँग एउटा मिटिङ गर्ने मौका पाएको थिएँ अनि त्यो बेलामा उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूकोमा हेल्थको समस्या एजुकेसनको समस्या अब जुन कुरालाई हामीले एभ्रीडे एकदम लाइटली लिन्छौँ बेसिक निड्स हो हाम्रो भनेर फर ग्रान्टेड लिन्छौँ त्यो कुराहरूको त त्यो प्रेजेन्सै थिएन त्यो ठाउँमा होइन सो गएर एकचोटि हेरौँ भनेर हामी साइट भिजिटमा पनि गयौँ र त्यहाँ जाँदाखेरि अब दोमा हेल्थ ब्याकग्राउन्डको त होइन तर इमिडिएट निड चाहिँ त्यो देखियो त्यो ठाउँको होइन त्यहाँ 10वटा पालिकामा 6वटामा मात्र हेल्थ पोस्ट थियो स्वास्थ्य चौकी कुनै पनि प्रकारको स्वास्थ्य सुविधा जम्मा 6वटा ठाउँमा थियो 6वटा वडामा थियो र त्यहाँ चाहिँ हिँडेर 4 घण्टामा मात्र
कुनै एउटा स्वास्थ्य संस्था पुगिने अनि त्यही ठाउँमा सबैभन्दा धेरै मल न्युट्रिसन, सबैभन्दा धेरै 86% चाइल्ड म्यारेजको केसेस होइन। अनि बच्चा बच्चा जस्तो देखिने महिलाहरू एउटा नानी च्यापेको यस्तो देख्दाखेरि चाहिँ एकदम इमिडिएट निड चाहिँ हेल्थ पोस्ट जस्तो लाग्यो। र त्यसरी चाहिँ ब्युटी विथ अ पर्पस प्रोजेक्ट चाहिँ को आइडिया आएको थियो। ओके, सो मोरलेस जुन हेल्थको इम्पोर्टेन्ट इस्यु हो, हेल्थ भनेको आफैमा एउटा इम्पोर्टेन्ट इस्यु हो, यो बारेमा तपाईँले त्यो बेलामा नै यसको इम्पोर्टेन्स फिल गर्नुभयो। र मलाई यो प्रोजेक्टको चाहिँ किनभने हामी सबैले क्लोजली वाच गरेका थियौँ त्यो काम भइराखेको बेलामा, वेयर रुटिङ फर यु होइन, मिस वर्ल्डमा जाँदाखेरि पनि त्यो बेलामा चाहिँ के थियो भने एउटा हेल्थको इम्पोर्टेन्स महसुस गरिदिनु र हामीहरूको गाउँहरूमा एज अ पर्सन पनि हामीले इम्प्याक्ट गर्न सक्छौँ र हामीहरूले गभर्मेन्टलाई थाहा नभएको लोकल गभर्मेन्टलाई हामीले गाइड मात्रै गरिदिन सक्छौँ। बजेट उहाँहरूले नै हालिदिनु होला अथवा हामीले सपोर्ट गरौँला, तर इट इज पोसिबल भन्ने एउटा मेसेज गएको छ। र हामीहरूको देशमा थुप्रै यस्तो ठाउँहरू छ, म पनि कम्युनिटीमा आफू बसेर आइसकेपछि मैले फिल गरेको ठाउँ हो। हामीहरूसँग यस्तो तपाईँ जस्तो युवाहरू र गभर्मेन्टसँग चाहिँ समन्वय गरेर हामीले धेरै हेल्थमा कन्ट्रिब्युट गर्न बाँकी नै छ। त्यसको इम्पोर्टेन्स हामीले अहिले कोभिड-19 को क्राइसिसमा पनि थाहा पाइराखेका छौँ। सो होपफुली वी आर गोइङ टु सी मोर अफ सच वर्क्स फ्रम यु, अनि त्यसको लागि बेस्ट अफ लक। Yeah, and thank you so much for representing Nepal again. It's my honor actually है। मलाई एउटा अनि अर्को कुरा I'm just gonna add, so ठ्याक्क यो हाम्रो लकडाउन भन्दा 2-3 दिन अगाडि चाहिँ मैले सन्तोषजीलाई फर्स्ट टाइम भेटेकी थिएँ। अनि हामीले चाहिँ अब सिन्स उहाँ चाहिँ मेडिकल फिल्डबाटै हुनुहुन्छ अनि he has a lot of experience and expertise यो फिल्डमा, हेल्थ क्याम्पहरू पनि धेरै गरिसक्नु भएको छ, सोसल कजेसमा पनि he is very active himself। अनि हामीले चाहिँ एक्चुअली मेरो क्यालेन्डरमा मलाई 2 दिन अगाडि चाहिँ इट वाज बजिङ हेल्थ पोस्टमा चाहिँ हाम्रो हेल्थ क्याम्प गर्ने डेट रहेछ। हामीले चाहिँ एक्चुअली अप्रिलको 2nd विक पछि 3rd विकको सुरुमा चाहिँ राम्रैसँग एउटा हेल्थ क्याम्प गर्ने प्लान गरेका थियौँ। अनफर्चुनेटली लकडाउनले गर्दा पोसिबल भएन, बट आई होप विल क्याच अप विथ इट इमिडिएटली आफ्टर द लकडाउन इज ओभर। सुन्नुभयो अलि नेटवर्क प्रब्लम आयो। प्लानिङ अनुसार चाहिँ वी वर सपोज टु बी इन हेटौडा अहिलेको टाइममा हामीले वैशाखको 9 गतेसम्मको टाइम फ्रेम बनाएका थियौँ टु कन्डक्ट अ हेल्थ क्याम्प। यो पनि अलिकति अझै स्ट्रेटिफाइड वेमा त्यहाँको पुरानो केसेसहरू हेरेर त्यो केसेस अनुसार कस्तो किसिमको डक्टर लिने, के फेसिलिटिज दिने भनेर तयारी गर्दै थियौँ। लकडाउनले यो कुरा पोस्टपोन गरेको छ, वी हाभन्ट क्यान्सल्ड इट। डेफिनेटली। अनि हामीले चाहिँ अलिकति फरक ढङ्गले एकचोटि मात्र होइन, यो चाहिँ एउटा रेगुलर नै बेसिसमा हेल्थ क्याम्प्स अर्गनाइज गरेर पुरानो केसेसहरूलाई फलोअप गर्ने, चाहिएको केसेसहरूलाई चाहिँ अलि राम्रो हस्पिटल्समा लगेर उपचार गराउने सम्मको लेभलको प्लान गरेका थियौँ। तर प्लान अझै पनि छ, इट्स जस्ट पोस्टपोन्ड फर नाउ। अलिकति टाइम फ्रेम मात्रै फरक परेको। वी आर कमिङ अप विथ दोज ब्युटिफुल प्रोजेक्ट्स। अब सो वी शुड मुभ टु नेक्स्ट क्वेसन। हामीसँग अलि धेरै क्वेसन्सहरू छ। ओके, अब हामीहरूको आजको मेन टपिकमा नै हामीहरू जानुपर्ने जस्तो छ, किनभने मोरलेस क्वेसन्सहरू त्यस्तै नै छ। हामीहरूलाई के सोधिराख्नु भएको थियो भने अब एउटा क्वेसन छ है, हाउ टु गेट इन्भल्भ एज क्यान्डिडेट इन पोलिटिक्स फ्रम द प्रो पिपल अफ इच सेक्टर फ्याकल्टी डिपार्टमेन्ट भनेर सोध्नु भएको छ। उहाँको भनाइ चाहिँ विभिन्न सब्जेक्टबाट विज्ञहरूले राजनीतिमा कसरी इन्भल्भ हुने भनेर सोध्नु भएको छ। अब उहाँको आशय चाहिँ पक्कै पनि पोलिटिक्समा पनि इन्टेलेक्चुअल मान्छेहरू अझै धेरै हुन्, अहिले पनि हुनुहुन्छ, तर हामीहरूसँग चाहिँ धेरै चाहिँ त्यो जमात छैन र पोलिटिक्समा पनि त्यो एजुकेसनको निड छ भन्ने यस्तो कुरा गर्नु भएको छ। मेबी यो ओपिनियन यसमा यस्तो हो, मान्छे चाहिँ एजुकेटेड भएर पनि बेस्ट पोलिटिसियन हुन्छ भन्ने ग्यारेन्टी छैन र फर्मल एजुकेसन नपाए तापनि एकदम राम्रो लिडर्स र पोलिटिसियन्स हुनुभएको एक्जाम्पल पनि छ। तर त्यो भन्दा भन्दै एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा डिसिजन मेकिङ टेबलमा एडभाइजरी भूमिकामा होस् या डाइरेक्ट भूमिकामा होस्, एजुकेटेड र त्यो फिल्डमा एक्सपर्टिज भएका मान्छेको चाहिँ अति आवश्यकता पर्छ। हरेक फिल्डमा, बिट हाम्रो मेडिकल फिल्ड होस्, एजुकेसन होस्, एग्रिकल्चर होस्,
अब अहिले हेल्थकै कुरा गरिराख्दा हाम्रो COVID-19 को रेस्पोन्स टिम जसले चाहिँ मेन निर्णयहरू गरिरहनु भएको थियो, त्यहाँ एकजना पनि एजुकेटेड एउटा सर्टिफाइड हेल्थ प्रोफेसनल हुनुहुन्थेन। त्यो चाहिँ डाइरेक्टली हामीले त्यसको प्रभाव चाहिँ कतिको इफेक्टिभ भयो र हाम्रो सरकारले गर्ने गतिविधिहरूमा त्यसको डाइरेक्ट नेगेटिभ इम्प्याक्ट देख्न सक्छौँ। र यहाँले चाहिँ कसरी हामी इन्भल्भ हुन सक्छौँ भनेर सोध्नुभयो। यो लाइभ हेर्ने सम्पूर्ण आई थिङ्क एकदम धेरै युवा जमात हुनुहुन्छ। मेरो चाहिँ म हेरिरहेको हुन्छु स्ट्याट्समा फलोवर्समा म्याक्सिमम एज ग्रुप चाहिँ 18 to 24 एज ग्रुपको म्याक्सिमम युवाहरूले फलो गर्नुहुन्छ हामीहरूलाई। सो उहाँहरूलाई के भन्न चाहन्छु, पोलिटिक्स भन्ने बित्तिकै पोलिटिक्स इज अ डर्टी गेम भनेर ठ्याक्कै पर हटिदिने होइन। पोलिटिक्स भन्ने सुन्ने बित्तिकै यो त मेरो कन्सर्नको विषय हुँदै होइन, पोलिटिसियन्सले पोलिटिक्स गर्ने हो, मैले पोलिटिक्स गर्ने होइन भनेर बुझिराख्यौँ भने हाम्रो यो एउटा इग्नोरेन्सले चाहिँ उहाँहरूलाई पावर दिइरहेको छ। भ्रष्टाचारको लागि, अनियमितताको लागि, हरेक कुराको लागि पावर दिइराखेको छ। र जसले चाहिँ एकदमै इन्ट्रेस्ट देखाउनु भएको छ पोलिटिक्सको लागि, फर्स्ट थिङ वाट आई वान्ट टु टेल यु इज सरकार कसरी रन हुन्छ, कति लेभलमा हाम्रो सरकार रन हुन्छ, देशको राजनीति कसरी चलेको छ, किन हाम्रो राजनीतिक अवस्था चाहिँ योभन्दा अगाडि किन हामी राम्ररी अगाडि बढ्न सकेनौँ, 2/3 सरकार भनेको के हो, यस्ता कुराहरू चाहिँ पहिला आफूले बुझ्न खोज्नुहोस्। बेसिक हाम्रो कन्स्टिट्युसनको लको बारेमा जुन कुराले हामीलाई डाइरेक्टली असर गर्छ, डाइरेक्ट कन्स्टिट्युसन घोक्नु पर्दैन, कुन कुन मुद्दाहरूले हाम्रो लाइफमा डाइरेक्टली इम्प्याक्ट पार्छ, यस्तो कुराहरूमा चाहिँ हामी सबैजना एक्टिभली फलो गर्नुपर्छ। देशको इभेन्ट्सहरू, विदेशको इभेन्ट्सहरू, कसरी हाम्रो भूराजनीतिले हामीलाई असर गरेको छ, इकोनोमिक्सको कतिको इम्प्याक्ट छ, यस्ता यस्ता कुरा मा चाहिँ एउटा एभ्रीडे न्युजमा मात्र अपडेटेड भयो भने चाहिँ युवाको शक्ति एकदम पावरफुल छ। नेपाल भन्ने देश एउटा यस्तो राम्रो समयमा किन गुज्रिरहेको छ भन्दा वी हेभ द हाइएस्ट नम्बर अफ युथ पपुलेसन राइट नाउ। बट थिङ द्याट वी हेभ टु रिमेम्बर इज यो युथ पपुलेसन सधैँभरि युवा रहिरहँदैन। हामीले अहिले एक्ट गरेनौँ भने यही युवा पपुलेसन पछि गएर हामी बुढो हुन्छौँ, हामी काम गर्नलाई हामीमा त्यति शक्ति बाँकी रहँदैन। त्यसैले अहिले जस्तो राम्रो सिचुएसन जुन बेला मोर देन 60% अफ द कन्ट्रिज पपुलेसन चाहिँ हामी युवा छौँ, एकदम पोलिटिक्सलाई चासो दिएर हेरौँ, हामी सबैलाई सरोकार राख्छ। पोलिटिक्सले हाम्रो एभ्री डे लाइफमा फरक पार्छ। हामी हिँड्ने बाटोको धुलो इज द रिजल्ट अफ ब्याड पोलिटिक्स। हामीले खाने खानाको कम गुणस्तर, हामीले जाने हस्पिटल फोर्स, राम्रो डक्टर्स हुनुहुन्न, राम्रो टिचर्स हुनुहुन्न, हरेक कुरामा चाहिँ हामीले कति चासो राख्छौँ भन्ने कुराले फरक पार्छ। र अहिले चाहिँ गोइङ ब्याक टु द क्वेसन अगेन, पोलिटिक्समा कसरी इन्भल्भ हुने भन्नुभयो, एकदम ग्रासरुट लेभलदेखि सुरु गर्नु भन्न चाहन्छु। आफ्नो वडामा को हुनुहुन्छ सदस्य, कसले जितेर आउनु भएको छ, उहाँले कति राम्ररी काम गर्नु भएको छ कि छैन, बजेट भन्ने कुरा कसरी, सबै कुरा ट्रान्सपेरेन्टली हामी पाउन सक्छौँ गएर बुझ्न खोज्नुहोस्। कसरी राजनीति चलेको छ, को मान्छे कसरी चुनिएर गएका छन्, पार्टीहरू कसरी चलेको छ। सो मेक योर इन्फर्म चोइस। कुन ठाउँमा कुन राजनीतिक आस्थालाई तपाईँ सपोर्ट गर्नुहुन्छ, कस्तो मान्छेलाई तपाईँ लिडर भएको देख्न चाहनुहुन्छ। यसरी हामी सबैजनाको एउटा इन्डिभिजुअल एफर्टबाट एउटा एनर्जी क्रिएट भइरहेर त्यही सिनर्जी युज गरेर चाहिँ नेक्स्ट इलेक्सनमा आफ्टर 3 years अहिले अन्डर एज भएकाहरू हामी एभ्री डे न्यू भोटर्स थपिँदैछौँ। हामी यति स्ट्रङ पावरफुल एउटा जमात बन्न सक्छौँ ओन्ली इफ वी केयर अबाउट पोलिटिक्स। पोलिटिक्समा मैले चासो राख्नुपर्छ भन्ने बुझे मात्र। मलाई एकदम बोल्न मन लागेको कुरा थियो, सो लामो आन्सर दिएँ। आई होप द्याट्स अल राइट। I think everyone is enjoying your answer चाहिँ, किनभने यो रियालिटी पनि हो। हामीहरूले यही बारेमा आज हामीले जुन भेटेको थियौँ त्यो बेलामा पनि हामीहरूको डिस्कसन एकदम लामो भएको थियो। वी टकिङ होइन, हामीहरूको मिटिङ नै 3 घण्टा जस्तो इलङ्गेट भएको थियो। सो वे टकिङ अबाउट पोलिटिक्स एन्ड लिडरसिपको यस्तै कुरा गर्दै थियौँ र उहाँले मोरलले सबै कुरा भनि नै सक्नुभयो। यु डोन्ट निड टु बी अ लिडर, तर डेमोक्रेटिक कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले आफ्नो राइट रेस्पोन्सिबिलिटिज के हो थाहा पाउनुपर्छ, कन्स्टिट्युसनको बारेमा जानिराख्नुपर्छ, हाउ इज द पोलिटिकल सिस्टम इज वर्किङ, अनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त आफ्नो पार्टबाट त्यो बुझ्नु जरुरी छ। अनि त्यसैमा चाहिँ आफू एउटा पोलिटिकल कन्सियसनेस भयो भने हामीले आफ्नो ठाउँबाट हरेकलाई इलेक्सन गरेरै पठाएको, उहाँहरू यत्तिकै उत्पत्ति हुनुभएको होइन पार्लियामेन्टमा, उहाँहरूलाई त्यो पठाउँदाखेरि वी आर समहाउ रेस्पोन्सिबल फर दिस।
अल द कन्सिक्वेन्सेसको चाहिँ हामीले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ। त्यही भएर नेक्स्ट टाइमको लागि चाहिँ के गर्ने त, देयर आर सम पिपल विथ गुड लिडरसिप स्किल, नट नेसेसरीली हाइली एजुकेटेड, बट उनीहरूमा लिडरसिप स्किल भएर नलेज भएर उनीहरूले लिडरसिप गर्न सक्ने मान्छे हुनुहुन्छ। त्यस्तो मान्छे छ भने उहाँहरूलाई सपोर्ट गरौँ, उहाँहरूको एजेन्डा के छ त्यसलाई हेरौँ, उहाँहरूले पास्टमा कस्तो काम गर्नु भएको छ त्यो हेरौँ। त्यसो गरेर चाहिँ हामीले अवश्य पनि ओभरअल कन्ट्रीको डेभलपमेन्टलाई त बेटर पोलिटिक्स चाहिन्छ नै, किनभने हामीहरूले एज अ सोसल वर्क पार्टमा गऱ्यौँ भने एकदम सानो कन्ट्रिब्युसन हुन्छ, त्यसले नराम्रो हुँदैन। तर लार्ज स्केलमा गर्नलाई वी निड बेटर गभर्मेन्ट, त्यसको लागि बेटर पोलिटिक्स चाहिन्छ। सो होपफुली वी आर गोइङ टु सी each other in politics very soon. No, soon say I don't know, but I really want the youth to be directly, consciously involved. Say मलाई हेर्न मन छ, why not? If good intentions ले कोही जाँदैछ भने why not? Exactly, and we also would like to see that. Now moving to the next question. I'd like to see हजुर असममा असमबाट सुदूरपश्चिमबाट हुनुहुन्छ, जस्ट लेटिङ हाम्रो लाइफ कतिजनाले सोधिराख्नु भएको थियो है। आइ एम एक्चुअली फ्रम असम डिस्ट्रिक्ट, अनि म असमको हस्पिटलमा काम गर्दै गर्दाखेरि श्रृङ्खलाजी वाज देयर, अनि उहाँले चाहिँ यो छाउपडी प्रथा सम्बन्धी प्रोजेक्ट लिएर आउनुभएको थियो। अनफर्चुनेटली म त्यही बेलामा चाहिँ काठमाडौँ आउँदै थिएँ, अनि एउटा मलाई यो पेजेन्ट्रीमा इन्भल्भ हुनलाई एउटा मोटिभेट गर्ने फ्याक्टर त्यो पनि हो। आइड लाइक टु से द्याट इन दिस लाइफ। अनि त्यसपछि वी टक अबाउट इट एज वेल। अनि लकडाउन पछि मेबी वी आर गोइङ टु डु सम मोर प्रोजेक्ट्स इन असम एज वेल। अनि मैले त्यो कुरा पनि हामीले सल्लाह गरेका थियौँ। वी टक अबाउट एजुकेसन। अहिले यो पोलिटिक्सकै कुरामा जोड्न चाहे मैले एजुकेसनको कुरामा ग्राउन्ड लेभलबाट नै हामीले एउटा मेन्टालिटी सेट गराउन सक्यौँ र एउटा प्रपर एजुकेसन दिन सक्यौँ भने हामीहरूको फ्युचर जेनेरेसन त्यसै राम्रो भएर आउँछ। र अहिले हामीहरूको एजुकेसनको प्रब्लम पनि के छ भने एक्सेस टु एजुकेसन नै छैन। त्यही भएर वी आर प्लानिङ अफ ह्याभिङ बेटर लाइब्रेरिज, बेटर एजुकेसन सिस्टम ग्राउन्ड लेभलमा। त्यसलाई गभर्मेन्ट लेभलबाट पोलिसी लेभलमा हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ अथवा ग्राउन्ड लेभलमा के गर्न सक्छौँ। वी विल मोस्ट प्रोबेबली वर्किङ इन असम डिस्ट्रिक्ट एज वेल है। धेरै काम गर्नुपर्ने छ। So we are moving to the next question है त। Okay, यो क्वेसन चाहिँ धेरै